सर्वप्रथम यस प्रार्थना भवनमा भएको मण्डलीले आयोजना गरेको यो युथ सेवामा जतिजना यहाँ उपस्थित हुनुभएको छ पनियल प्रार्थना भवन पोखराबाट तपाईँ सबैजनालाई प्रेमी अब हामीले थोरै समय परमेश्वरको वचनलाई हामीले मनन गर्नेछौँ। कृपया तपाईँ सबैजना चुपचापसित तपाईँ बसिदिनु। अनि हामीले परमेश्वरको सेवामा जब हामीले रहँदा बस्दाखेरि हामीले ध्यान पुर्याउनु पर्ने कुराहरू चाहिँ हामीले जान्नुपर्छ है। किनकि परमेश्वरले तपाईँ मलाई दुई प्रकारको सेवा दिनुभएको छ। एउटा सेवा चाहिँ हामीले डरको साथमा गर्नुपर्छ बाइबलले भन्छ, तर अर्को सेवा चाहिँ हामीले आनन्द खुसीको साथमा गर्नुपर्छ भनेर भन्छ। अब अहिले जुन सेवा हामी गर्दैछौँ यो सेवा चाहिँ डरसित गर्ने सेवा है। बाइबलमा हामीले यो कुरा पाउँछौँ है। भजन सङ्ग्रहको किताबमा भन्छ परमेश्वरले हामीलाई दिनुभएको दुई प्रकारको सेवा गर्नुहुन्छ है। एउटा सेवा डरसहित गर्नुपर्छ, अर्को सेवा चाहिँ आनन्द खुसीसित गर्नुपर्छ है। आउनु चाहिँ हामीले भजन सङ्ग्रहको किताब कृपया आउनुहोस् 2 अध्याय 11 पदलाई पढ्नुहोस्। भजन सङ्ग्रह 2 अध्यायको 11 पद, डर सहित परमप्रभुको सेवा गर, थर थराउँदै आनन्द गर है। अनि अर्को सेवा चाहिँ कसरी गर्नु रे? आनन्दसित खुसीसित हुन्छ। भजन सङ्ग्रह 100 अध्याय पढिदिनुहोस् 1 पदलाई 2 पद, आनन्द साथ परमप्रभुको सेवा गर, भजन गाउँदै उहाँको सामु आऊ। एउटा सेवा डरको साथमा गर्ने सेवा छ भने अर्को सेवा चाहिँ के कसरी गर्नु है? आनन्दसित खुसीसित गर्ने। अनि अहिले तपाईँमा जुन सेवा हामी गर्दैछौँ यो सेवा चाहिँ डरको साथमा गर्ने सेवा है। तर आनन्दसित गर्ने सेवा चाहिँ कुन हो? अहिले हाम्रा किचनमा कतिजना दाजुभाइले खाना पकाइराख्नु भएको छ, कतिले तरकारी केलाइराख्नु भएको छ, कतिले भाँडा माझिराख्नु भएको छ है, कतिले झाडु पुछोहरू लगाइरहनु भएको छ। यो सेवा गर्दाखेरि पनि हामी कसरी गर्ने हो? आनन्दसित खुसीसित गर्ने हुँदैन है। तर अहिले यो जुन सेवा हामी गर्दैछौँ यो चाहिँ कसरी हो? डरसित डरसहित हामी गर्ने सेवा हो। त्यस कारणले गर्दा हामी प्रभुको सेवामा रहँदा बस्दाखेरि है हामीले परमेश्वरको डरलाई कायम राखेर अनुशासनलाई कायम राखेर हामीले के गर्नुपर्छ? यो सेवा हामीले गर्नुपर्छ है। अनि हामी प्रभुको सेवामा आउँदाखेरि आएर यहाँ बस्दाखेरि हामीले जहिले पनि 4 विषय लिएर हामीले प्रार्थना गरेर सेवामा गर्नुपर्छ है। नत्र तपाईँहरूले परमेश्वरको है सेवामा आएर है तपाईँहरूले परमेश्वरको वचन हामी के गर्न सक्दैनौँ? बुझ्न सक्दैनौँ है। त्यस कारणले गर्दा हामी प्रभुको सेवामै यहाँ हामी आएका छौँ। आएर हामी सुरुमा प्रार्थना गरेर यहाँ हामी बस्यौँ है। प्रार्थना गर्दाखेरि हामीले जहिले पनि यो 4 विषयलाई समेटेर हामी प्रार्थना गरेर बस्नुपर्छ क्या प्रभुको सेवामा। सबभन्दा पहिलो कुरा चाहिँ हामीले कुन चाहिँ विषय लिएर हामी प्रार्थना गर्नुपर्छ भन्दाखेरि भजनकार दाउदले पनि भनेको छ, हे परमेश्वर मेरो आँखालाई खोलिदिनुहोस् ताकि तपाईँको व्यवस्थाको वचनको मैले के गर्न सकौँ? अद्भुत कुरालाई देख्न सकौँ भनेर सबभन्दा पहिलो कुरा चाहिँ हामीले हाम्रो मनको आँखा है खुल्नको लागि खोलिनको लागि हामीले प्रार्थना गरेर सेवामा बस्नुपर्छ है। यदि तपाईँको मनको आँखा खुलेन भने तपाईँले परमेश्वरको वचनलाई बुझ्दैन। अनि वचनै नबुझेपछि हामीले कसरी वचनलाई पालन गर्ने? किनकि प्रभु यीशु ख्रीष्टले पनि पहाडी उपदेशमा चेलाहरूलाई भन्नुभएको थियो है, मेरो कुरा सुन अनि के गर भने बुझ भन्नुभयो त। त्यस कारणले गर्दा परमेश्वरको वचनलाई हामी सुन्छौँ, वचनलाई बुझ्नको लागि पनि सबभन्दा पहिलो कुरा चाहिँ हाम्रो आँखा खुल्नुपर्छ बाइबलले है। त्यो चाहिँ कुन हो? मनको आँखा, हृदयको आँखा खुल्नुपर्छ। त्यस कारणले गर्दाखेरि हामीले सबभन्दा पहिलो प्रार्थना चाहिँ हामीले गर्नुपर्ने विषय चाहिँ के हो भन्दाखेरि हे परमेश्वर मेरो आँखालाई खोलिदिनुहोस् ताकि तपाईँको वचनको अद्भुत कुरालाई मैले के गर्न सकौँ? देख्न सकौँ, जान्न सकौँ भनेर भन्नुहुन्छ
भजन सङ्ग्रहको किताब 119 अध्यायमा आउँछ। भजन सङ्ग्रह 119 अध्याय 119 अध्यायको कृपया तपाईले पढिदिनुहोस्। यसको 18 पद मेरो आँखालाई खोलिदिनुहोस्, मेरो आँखाहरूलाई खोलिदिनुहोस् र तपाईको व्यवस्थाबाट अद्भुत कुराहरूलाई देख्न सकौँ। हेर्नुहोस् त है, अब तपाईँ मेरो मनको आँखा जबसम्म खुल्दैन परमेश्वरको वचनको यो अद्भुत कुराहरूलाई, रहस्यको कुरालाई हामी के गर्न सक्दैन, जान्न सक्दैन। त्यसकारण चाहिँ हामी प्रभुको सेवामा आउँदाखेरि, सेवामा आएर बस्दाखेरि हामीले पहिलो प्रार्थना यो गर्नुपर्छ, प्रभु म आज तपाईँको सेवामा आएको छु, मेरो मनको आँखालाई खोलिदिनुहोस् ताकि तपाईँको वचनको अद्भुत कुराहरूलाई मैले के गर्न सकौँ, देख्न सकौँ, जान्न सकौँ। यो चाहिँ पहिलो प्रार्थना। अब दोस्रो प्रार्थना हामीले के गरेर यहाँनिर बस्नुपर्छ भन्दाखेरि, दोस्रो प्रार्थना चाहिँ बाहिर छ, प्रभु मेरो आँखालाई खोलिदिनुहोस् ताकि तपाईँको वचनलाई मैले के गर्न सकौँ, सभासँग मैले सुन्न सकौँ, हामी बुझ्न सकौँ भनेर हामीले प्रार्थना गर्छौँ। लुकाको किताब 9 अध्यायमा हुन्छ। लुका 9 अध्यायको 44 पददेखि पढिदिनु। लुकाको किताब 9 अध्याय 44 पद पढिदिनु। कसैले यी वचनहरू तिमीहरूको कानभित्र पस्न देऊ, किनकि मानिसको पुत्र पनि मान्छेहरूको हातमा सुम्पिन लागेको। यी वचनहरू है तिमीहरूको कानभित्र पस्न देऊ भन्छ। अब कानभित्र तपाईँ मेरो वचन पस्नको लागि, तपाईँ मेरो कानभित्र चाहिँ परमेश्वरको वचन पस्नको लागि हाम्रो कान खुल्नु परेन, कान हाम्रो सफा हुनु पर्यो है। किनभने कान जब हाम्रो सफा भएन, कान खोलेन भने नि तपाईँ मैले परमेश्वरको वचनलाई के गर्न सक्दैन, सुन्न सक्दैन। अनि सुन्दै नसुने कसरी विश्वास हामीले गर्न सक्छौँ? बाइबलले छ विश्वास सुनाइद्वारा, सुनाइ चाहिँ परमेश्वरको वचनद्वारा गरेको छ। अब सुन्नको लागि हाम्रो कान के हुनु पर्यो, खुल्नु पर्यो, कान हाम्रो सफा हुनु पर्यो। त्यस कारणले गर्दाखेरि सबभन्दा पहिलो कुरा प्रभु मेरो आँखा खोलिदिनु भनेर प्रार्थना गर्नुपर्छ। दोस्रो प्रभु मेरो कानलाई पनि खोलिदिनुहोस् ताकि तपाईँको वचनमा के गर्न सकौँ, सफासँग मैले सुन्न सक्छु। अब तेस्रो प्रार्थना चाहिँ हामी प्रभुको सेवामा हामी रहँदाखेरि, सेवामा आएर बस्दाखेरि हामीले गर्ने तेस्रो विषय प्रार्थना चाहिँ प्रभु मेरो समस्यालाई खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ है। भजन सङ्ग्रहको किताब 119 अध्यायको 125 पदलाई पढिदिनुहोस्। भजन सङ्ग्रह 119 को 125 पद पढिदिनुहोस्। म तपाईँको दास हुँ, मलाई समझ दिनुहोस् र म तपाईँको साक्षी वचनहरू जान्न सक्छु। हेर्नुहोस् न है, तेस्रो कुरा चाहिँ, तेस्रो विषय चाहिँ हामीले प्रार्थना गर्नुपर्ने विषय कुन के रहेछ? प्रभु मलाई तपाईँले समझ दिनुहोस्, मेरो समझलाई खोलिदिनुहोस् है, तपाईँको समझ मलाई दिनुहोस् ताकि तपाईँको साक्षी वचनलाई पनि के गर्न सक्नु रे, जान्न सक्नु। हेर्नुहोस् त, पहिलो कुरा हाम्रो आँखा खोल्नुपर्छ, दोस्रो हाम्रो कान खोलिएको हुनुपर्छ, तेस्रो हाम्रो समझ खोल्नुपर्छ। अनि मात्रै परमेश्वरको यो वचन बाइबललाई हामी के गर्न सक्छौँ, बुझ्न सक्छौँ है। अब चौथो विषय चाहिँ हामी प्रभुको सेवामा आएर जब हामी रहँदाखेरि बस्दाखेरि हामीले गर्नुपर्ने चौथो विषय चाहिँ प्रभु मेरो हृदय खोलिदिनुहोस् भनेर प्रार्थना गर्नुपर्छ है। किनभने यहाँनिर एकजना व्यक्ति जो प्रभुको दास पाउल नि, अनि पाउलले थियाटिरा सहरमा गएर जब प्रचार गर्नुभयो त्यतिखेर प्रभु यो लिडियाको हृदयलाई तपाईँले खोलिदिनुहोस् ताकि तपाईँको वचनलाई के गर्न सकौँ, बुझ्न सकौँ भनेर। हेर्नुहोस् त है, हाम्रो हृदय खोलिनको लागि प्रार्थना गर्नुपर्छ है। यहाँनिर आउँछ प्रेरितको किताब 15 अध्यायमा 16 अध्याय कृपया पढिदिनुहोस्। 14 पदलाई प्रेरित 16 को 14 पद। लिडिया नाम भएकी पैजनी बिक्री गर्ने थियाटिरा सहरकी परमेश्वरको भक्ति गर्ने एउटा स्त्रीले पावलले प्रचार गरेको वचनलाई सुनिरहेको थियो। पावलद्वारा बोलिएका कुराहरूमा ध्यान लगाउनु पनि प्रभुले उनको हृदयलाई खोल्नुभयो। हेर्नुहोस्
यो चारवटा कुरा तपाईहरुले खोलिनुपर्छ परमेश्वरको वचनलाई बुझ्नको लागि है। हाम्रो आँखा खोलिनुपर्छ, हाम्रो कान खोलिनुपर्छ, हाम्रो समझ खोलिनुपर्छ, हाम्रो हृदय खोलिनुपर्छ। अनि मात्रै हामीले परमेश्वरको वचनलाई के गर्न सक्छौँ? बुझ्न सक्छौँ है। अनि मात्रै परमेश्वरको वचनलाई हामी पालन गर्न सक्छौँ। यो चारवटा कुरा तपाईहरु मेरो जीवनमा जबसम्म खुल्दैन तपाईहरुले परमेश्वरको वचनलाई बुझ्न सक्दैन। अनि वचनै नबुझे वचन कसरी हामी पालन गर्न सक्छौँ? किनकि बाइबलले भन्छ वचन सुन्ने मात्र हैन, के गर्ने हो भन्छ? पालन गर्ने हो भन्छ। वचन पालन गर्नलाई वचन बुझ्नु पर्यो। वचन बुझ्नको लागि यो चारवटा कुरा हामीले खोलिनुपर्छ। अनि मात्रै हामी परमेश्वरको वचनलाई पालन गर्ने व्यक्ति गर्न सक्छौँ। अब आउनुहोस् हामी हाम्रो आधार वचनमा हामी हेर्नेछौँ। कृपया भजन सङ्ग्रहको किताब 144 अध्यायमा हुनुहोस्। भजन सङ्ग्रहको पुस्तक 144 अध्याय 144 अध्यायको 12 पदलाई कृपया पढिदिनुहोस्। हाम्रा छोराहरू आफ्ना जवानीमा बढेका बोट बिरुवाहरू जस्ता हौ। हाम्रा छोरीहरू महलको समानतामा कुदिएको कुनै ढुङ्गाहरू जस्ता हौ है। अब हामी सहायताका लागि कृपया प्रार्थना गरौँ। सबैजना प्रार्थनामा बस्नु। जो परमेश्वर पिता, हामी तपाईलाई धन्यवाद दिन्छौँ। तपाईको अनुग्रह दयाकी पानी प्रति भयो। आजको दिन इस्रा लोकसभामा भएको मण्डलीलाई जवानको समिति गर्ने बोझ तपाईँ प्रभुले दिनुभयो। यहाँ आसपासका मण्डलीबाट तपाईँ आफ्नो छोराछोरीलाई ल्याउनु भयो। हामी सबै कुरालाई धन्यवाद दिन्छौँ। अब कतिपय जग्गाहरू खबर पुगेन, उहाँहरू आउनु सक्नु भएन प्रभु, तर पनि विभिन्न अब माध्यमबाट भए पनि उहाँहरूले वचनलाई प्रभु सुन्न सकेका हुन् र आत्मिक लाभ हुन सकेका हुन्। त्यही दिन प्रार्थना गर्दछौँ, धन्यवाद दिन्छौँ। अब सेवा सुरुदेखि यहाँसम्म हामीले सहायता गर्नुभयो। बाँकी सेवा गर्न हामीले सहायता गर्नुहोस्। हामीले भजन सङ्ग्रह 144 अध्यायको हामीले 12 पदलाई पढेर गएका यसभित्र लुकिएको रहस्यलाई, चेतनी प्रकाशलाई, गरिरहेको गुप्त कुरालाई तपाईँले निकालिदिनु। वचन सुनेर मात्रै होइन र वचनलाई पालन गर्नको लागि तपाईँ हामीले सहायता गर्नु। अब सेवा सुरु भइसकेको छ। अब अन्तिमसम्म अनुकालको जिम्मा दिँदै छोटो बिन्ती धन्यवादलाई प्रभु यीशुको नाममा राख्छौँ। स्वर्गीय पिता, सुनिग्रहण गर्नुहोस्। हामीले परमेश्वरको वचनलाई बुझ्नको लागि हाम्रो जीवनमा चारवटा कुराहरू खोलिनु चाहिँ आवश्यक छ। त्यो विषय हामीले जान्यौँ। अब हामीले परमेश्वरको वचनलाई सुनेर वचनलाई बुझ्नु अनि वचनलाई पालन गर्नु चाहिँ सबैभन्दा मुख्य कुरा हो। किनभने पुरानो समयमा पनि परमेश्वरले भन्नुभएको थियो इजरायलीहरूलाई मोसाद्वारा है। त्यहाँनिर के भनेको छ? तिमीहरूले मेरो कुरा सुन्नु, सुनेको कुराबाट केही कुरा सिक्नु अनि सिकेको कुरालाई मान्नु अनि मानेको कुरालाई गर्नु भनेर बताइएको छ। है त? आउनुहोस् त व्यवस्थाको किताबमा। है त? हामीले परमेश्वरको वचनलाई सुनेर मात्र हुँदैन है। सुनेको कुराबाट हामीले सिक्नु अरे, सिकेको कुरालाई मान्नु अरे अनि मानेको कुरालाई गरेर के गर्नु अरे? व्यवहारमा देखाउनु बाइबलले भन्छ। है त? आउनुहोस् व्यवस्थाको किताब यो पद पनि हामी पढ्नेछौँ। 31 अध्याय व्यवस्था 31 अध्यायको 12 पदलाई पढिदिनुहोस्। मानिसहरूलाई अर्थात् पुरुषहरू, स्त्रीहरू र बालबच्चाहरू साथै तिम्रा मूलढोकाहरूभित्र बस्ने तिम्रो परदेशीहरूलाई भेला गर र तिनीहरूले सुनुन्। पहिलो कुरा तिनीहरूले के गर्नु अरे? सुनुन् अनि तिनीहरूले सिकुन्। परमप्रभु तिनीहरूका परमेश्वरको डर मानुन् र यस व्यवस्थाका सबै वचनहरू होशियार साथ पालन गरून्। सुरुमा सुनुन् अनि सिकुन् अनि मानुन्, त्यसपछि गरून् भनेको छ। त्यसकारणले हामीले परमेश्वरको वचनलाई सुरुमा हामीले सुन्नुपर्छ। सुनेको कुराबाट हामीले केही कुरा सिक्नुपर्छ। सिकेको कुरालाई हामीले मान्नुपर्छ अनि के गर्नुपर्छ अरे? गर्नुपर्छ।
किनकि प्रभु यीशु ख्रीष्टले पनि कसैलाई सिकाउनु भन्दा पहिला उहाँले गरेर देखाउनुहुन्थ्यो के है। उहाँले अरूलाई सिकाउनु भन्दा पहिला उहाँ आफूले गरेर बल्ल सिकाउनुहुन्थ्यो। आउनु त लुकाको किताब है। तर अहिलेको समयमा हामी विश्वासीहरू कस्ता भएका छौँ, अरूलाई हामी सिकाउँछौँ, सिकाउने मान्छे आफूले चाहिँ के गरिरहेको हुँदैन। त्यही त लुकाको किताब 1 अध्यायको 1 पदलाई पढिदिनुहोस् यसरी। आफू लुका सुसमाचार 1 अध्यायको 1 पद पढिदिनुहोस्। तिमीहरूको बीचमा पुरा निश्चयतासँग विश्वास गरिएका कुराहरूको विषयमा क्रमैसँग बयान दिने काममा धेरैजनाले हात हालेका हुनाले जसरी सुरुदेखि नै आफ्नै आँखाले देख्नेहरूले र वचनका सेवकहरूले ती कुराहरू हामीलाई सुम्पिदिए। अब प्रेरितको किताब 1 अध्यायको 1 पद पढिदिनुहोस्। प्रेरित 1 अध्यायको 1 पद। थियोफिलस यसुले जे गर्न र सिकाउन थाल्नुभयो ती सबै कुराहरूको विषयमा पहिलो बयान मैले गरेको छु। यहाँ ध्यान दिनुहोस्। थियोफिलस यसुले जे गर्न अनि सिकाउनु भयो। पहिला उहाँले गर्नुहुन्थ्यो, त्यसपछि के गर्नुहुन्थ्यो रे? सिकाउनुहुन्थ्यो। तर अहिले हामी कस्ता भएका छौँ, अरूलाई हामी सिकाउँछौँ, आफूले चाहिँ हामीले गर्दैनौँ। तर परमेश्वरले के गर्नुहुँदैन, पहिला आफूले गर्नुहुन्थ्यो, बल्ल अरूलाई सिकाउनु हुन्छ। यहाँनिर हुन्छ थियोफिलस यसुले जे गर्न र सिकाउनुहुन्थ्यो भनेर भन्छ। यसकारणले गर्दा हामीले परमेश्वरको वचनलाई है हामीले सुनेको कुराबाट पहिला आफूले सिक्नुपर्ने रहेछ है। अनि सिकेको कुरालाई मान्नुपर्ने रहेछ, अनि मानेको कुरालाई गर्नुपर्ने रहेछ, व्यवहारमा हामीले देखाउनु पर्ने। आज तपाईहरुले परमेश्वरको वचन सुन्छौँ, सुनेर हामीले वचनबाट केही कुरा हामी सिक्दैनौँ, मान्दैनौँ, गर्दैनौँ भने यसको उपलब्धि, यसको फाइदा केही पनि हुँदैन है। त्यसकारणले गर्दा हामीले परमेश्वरको वचनलाई है हामीले सुनेर, मानेर, सिकेर गर्नु चाहिँ आवश्यकता छ। किनकि हामीले परमेश्वरको वचनको प्रभाव चाहिँ तपाईहरुले आफ्नो जीवनमा के गरेको हुनुपर्छ, देखाउनु पर्छ। किनकि प्रभुको दास पावलले यहाँ बाहिरमा भनेको छ है, जुन वचनहरू तिमीले मबाट सुन्यौ अनि तिमीले ममा देख्यौ भनेको छ क्या। हुन्छ त परमेश्वरको वचन तपाईहरुले अरूलाई सुनाउनु पनि पर्छ, तर हाम्रो आफ्नो जीवनमा पनि देखिनुपर्छ। बाइबलले भन्छ। आउनुहोस् त प्रभुको दास पावलले हुन्छ त लुकाको लेवीको किताबमा तिमीहरूले परमेश्वरको वचनलाई है ग्रहण गर्यो, सिक्यो अनि ममा देख्यो भनेर भनेको छ। फिलिप्पी 4:9 पदलाई पढिदिनु। फिलिप्पी 4:9 जुन कुराहरू तिमीहरूले सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ र ममा देख्यौ, यी कुराहरू गर, शान्तिका परमेश्वर तिमीहरूको साथमा रहनु। हेर्नुहोस् त है, यहाँनिर भनेको छ जुन कुराहरू तिमीले सिक्यौ अनि ग्रहण गर्यौ, सुन्यौ अनि ममा देख्यौ। आज हामीले परमेश्वरको वचनलाई है हामीले सुनेर, सिकेर, त्यसलाई गरेर हाम्रो जीवनमा के गर्नुपर्छ, देखिदिनु पर्ने रहेछ। किनकि यहाँनिर पावलले भनेको छ जुन कुरा तिमीले है सिक्यौ, ग्रहण गर्यौ, सुन्यौ अनि ममा देख्यौ। आज तपाईले मेरो जीवनमा वचनको प्रभाव, वचनको काम के गर्नुपर्ने छ, देखिदिनु पर्ने रहेछ। आज हामी प्रभुको वचन अरूलाई सुनाउँछौँ, वचनका शिक्षाहरू हामीले अरूलाई सिकाउँछौँ, र तपाईले मेरो जीवनमा देखिएन भने, त्यो वचनको प्रभाव है तपाईले मेरो जीवनमा प्रकट भएन भने है वचनले के गर्न सक्दैन, एक अर्काको जीवनमा, एक दोस्रोको जीवनमा त्यसले काम गर्न सक्दैन। त्यसकारणले गर्दा हामीले परमेश्वरको वचनलाई है हामीले जीवनमा, व्यवहारमा उतारेर के गर्नुपर्ने छ, हामीले देखाउनु पर्ने है। त्यसकारणले गर्दा अब आउनुहोस् हाम्रो आधार वचन हामी हेर्नेछौँ। भजन सङ्ग्रह किताब 144 अध्यायमा फेरि आउनुहोस्। 144 अध्यायको कृपया पढिदिनुहोस्। त्यसको हाम्रा छोराहरू आफ्ना जवानीमा पढेका बोट बिरुवा जस्ता हुन्, र हाम्रा छोरीहरू महलको समानतामा कुदिएका कुनै रुखका
ढुङ्गाहरू जस्ता अब यहाँनिर भजनकार दाउदको भजन हो है, यो 144। बाइबलमा तपाईहरुले हेर्दाखेरि यो भजन संग्रहको किताब चाहिँ सबै भजन संग्रह चाहिँ दाउदले मात्र लेखेको छैन। किनकि यहाँनिर दाउदको छ, आसाफको छ हैन, सुलेमानको छ है, इज्राको छ है। यहाँनिर भजन संग्रहमा धेरैवटा भजनकारहरू हामी पाउँछौँ। तर त्यसमध्ये चाहिँ है सबैभन्दा बढी भजन चाहिँ कसले लेखेको छ? दाउदले लेखेको है। अब यो 144 अध्यायको 12 पदमा गएर हामीले पढे 12 पद हामीले पढ्दाखेरि यहाँ लेखिएको छ, हाम्रा छोराहरू है जवानीमा बढेका के जस्ता हुनुले बोट बिरुवाहरू जस्ता भनेको छ। अनि हाम्रा छोरीहरू महलको समानतामा कुदिएको कुनै ढुङ्गाहरू जस्ता हुन् भनेको है। अब परमेश्वरको चाहना छ है हाम्रो यो जवानी जीवन चाहिँ हैन जवानीमा बढेको बोट बिरुवा जस्तै जुन बिरुवाले गएर भविष्यमा के दिन्छ? फल दिन्छ है। आज एउटा फलदायी जीवन बनेको, एउटा फलवन्त जीवन बनेको आज परमेश्वरले तपाईँ र मलाई प्रभुले चाहनुहुन्छ है। अनि यो जवानी जीवनको सेवा चाहिँ परमेश्वरले सबैभन्दा बढी मन पर्ने सेवा पनि जवानी जीवनको सेवा है। अनि तपाईले मानव जातिको सृष्टिको सुरुवातलाई हेर्दाखेरि परमेश्वरले सुरुमा मान्छेलाई बनाउनु भयो, जुन मान्छेको नाम आदम। तर तपाईले राम्रोसँग त्यहाँनिर पढ्दाखेरि परमेश्वरले आदमलाई कुन चाहिँ एजको बनाउनु भएको थियो थाहा छ तपाईलाई है? एउटा जवान उमेरको बनाउनु भएको थियो। किनकि आदमलाई परमेश्वरले बनाउनु भयो, बनाएपछि परमेश्वरले भने आदम तिमी एक्लो रहनु के छैन? असल छैन। त्यसको लागि परमेश्वरले के गर्नुभयो? सहयोगी बनाउनु भयो। परमेश्वरले सृष्टिको सुरुवातलाई मानव जातिको सुरुवातलाई हेर्दाखेरि परमेश्वरले मान्छेलाई सुरुमा है बच्चा बनाउनु भएन है, बुढा बनाउनु भएन, बुढापाका है। तर मान्छेलाई बनाउँदाखेरि परमेश्वरले सुरुमा चाहिँ कस्तो बनाएको छ? जवान बनाएको छ। किनकि आदमलाई परमेश्वरले बनाइसकेपछि परमेश्वरले अदनको बगैँचामा लगेर आदमलाई के गर्न जिम्मा दिनुभयो? अनुरोध गर्ने जिम्मा दिनुभयो है। त्यहाँ गएर त्यो अदनको बगैँचालाई देखरेख गर्ने, गोडमेल गर्ने परमेश्वरले के गर्नुभयो? जिम्मा सुम्पिनु भयो। किनकि परमेश्वरले मान्छेलाई सुरुमा बनाउँदाखेरि एकदमै जवान उमेरको परमेश्वरले बनाउनु भएको कुरा बाइबलमा आउनु यहाँनिर है। त्यसकारणले गर्दा परमेश्वरले यो जवानी जीवनको सेवा है औधी परमेश्वरले मन पराउनुहुन्छ। किनकि उत्पत्तिमा आउनुहुन्छ है, तपाईहरुले यो कुरा हामी पाउँछौँ। उत्पत्ति 2 अध्यायमा आउनुहुन्छ। 2 अध्यायको पहिला तपाईले पढिदिनु 7 पद। अनि परमप्रभु परमेश्वरले मानिसलाई जमिनको माटोबाट रच्नु भयो अनि तिनको नाकका प्वालहरुमा जीवनको सास फुकिदिनु भयो र मानिस जिउँदो प्राणी बन्यो। मान्छे जिउँदो प्राणी बन्यो है। अब तपाईहरु 15 पद पढ्नुस् त। अनि परमप्रभु परमेश्वरले मानिसलाई लिनुभयो र तिनलाई अदनको बगैँचामा त्यसलाई अनुरोध गर्न त्यसको रेखदेख गर्नका निम्ति राख्नुभयो। हेर्नुस् त परमेश्वरले है मानव जातिको सृष्टिको सुरुवातलाई हेर्दाखेरि परमेश्वरले सानो बच्चा बनाउनु भएन मान्छेलाई है। केस फुलेको बुढापाका पनि बनाउनु भएन। तर परमेश्वरले मान्छेलाई बनाउनु भयो। कुन उमेरको बनाउनु भएको रहेछ? जवान उमेरको बनाउनु भयो। हेर्नुस् त है। जब परमेश्वरले मान्छेलाई बनाउनु भयो त्यसपछि परमेश्वरले तुरुन्तै त्यो मान्छेलाई चाहिँ अदनको बगैँचाको देखरेख गर्ने, गोलमेल गर्ने, त्यहाँनिर खनजत गर्ने के दिनुभयो? जिम्मा दिनुभयो। हेर्नुस् त परमेश्वरले सृष्टिको सुरुमा हेर्दाखेरि परमेश्वरले मान्छेलाई जवान उमेरको बनाउनु भएको है। किनकि हामीलाई थाहा छ परमेश्वरले जवानीको जीवनको सेवा परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ है। अनि पछिबाट गएर हामीलाई थाहा छ उत्पत्ति 2:18 मानिस अब तिमी एक्लो रहनु के छैन? असल छैन। त्यसैले परमेश्वरले उसलाई मेल खाने सहयोगी पनि परमेश्वरले बनाइदिनु। अनि यो कुरा हामीले जान्नुपर्छ कि परमेश्वरले मान्छेलाई सुरुमा बनाउँदाखेरि जवान उमेरको बनाउनु भएको है। त्यसकारणले गर्दाखेरि यो जवानी जीवनको सेवा परमेश्वरले के गर्नुहुन्छ? मन पराउनुहुन्छ। अनि अहिले संसारले पनि जवानहरूलाई के गर्दैछ? अहिले हातमा लिइरहेको छ
अहिले संसारमा तपाईहरु मलाई थाहा छ है विभिन्न पार्टीहरु संघ संस्थाहरु अहिले हैन खोलिएको छ तर सबैभन्दा बढी यी पार्टीहरुमा संघ संस्थाहरुमा है संस्थाले पनि जवानहरुलाई के गर्दैछ है हातमा लिएर काम गरिरहेको छ जवानहरुलाई नै उनीहरुले उपयोग गरिरहेको हुन्छ जवानहरुलाई नै उनीहरुले चाहिँ प्राथमिकता दिइरहेको छ भनेर आज हामीले पनि यो कुरा जान्नुपर्छ कि परमेश्वरले यो जवानी जीवनको सेवा चाहिँ परमेश्वरले है मन बनाउनुहुन्छ अनि यो जवानी जीवनको सेवालाई परमेश्वरले है आज तपाईहरुले यो जवानी जीवनमा परमेश्वरको सेवा गरेको प्रभुले चाहनुहुन्छ त्यसकारणले गर्दा चाहिँ अब बाइबलले भन्छ है हाम्रा छोराहरू जवानीमा बढेका है बोट बिरुवाहरू जस्ता अनि हाम्रा छोरीहरू महलको समानतामा कुदिएको कुनै ढुङ्गाहरू जस्ता बाइबलले भन्छ अब तपाईहरुमा चाहिँ जवानीमा बढेको त्यो बोट बिरुवा जस्तो जुन बिरुवाले गएर पछिबाट फल दिन्छ है आज एउटा फलदायी जीवन तपाईहरुले जिएको परमेश्वरले चाहनुहुन्छ अनि त्यो महलको समानतामा कुदेको त्यो कुनै ढुङ्गा जस्तै है आज त्यो महलको एउटा सुन्दरता झल्काउने है आज व्यक्ति तपाईहरुलाई परमेश्वरले बनाउन चाहनु भएको छ भने अब कस्ता किसिमको जवानहरु मात्रै है त्यो फलदायी बोट बिरुवा बन्न सक्छ अनि त्यो महललाई सुन्दर बनाउने सुन्दरतालाई झल्काउने त्यो कुनै ढुङ्गा जस्तो गर्न सक्छ आज ती जवानहरुमा हुनुपर्ने गुणहरुको विषयमा आज तपाईहरुले प्रभुको वचन पढाइरहेको छ है ती जवानहरुमा हुने ती गुणहरु तपाईहरु मेरो जीवनमा छैन भने तपाईहरुमा त्यो फलदायी बोट बिरुवा हामी बन्न सक्दैन त्यो सुन्दरतालाई झल्काउने है सुन्दरतालाई चाहिँ है बढाउने त्यो हैन कुनै ढुङ्गा जस्तो तपाईहरुमा गर्न सक्दैन यसकारणले गर्दा बाइबलले भन्छ सबभन्दा पहिलो कुरा अब तपाईहरु मेरो जीवन है एउटा जवानीमा बढेको बोट बिरुवा जस्तै एउटा फलदायी जीवन हामीले है व्यतीत गर्नु भने सबभन्दा पहिलो कुरा हो जवानहरुले है पूरा गर्नुपर्ने कर्तव्य चाहिँ के भन्नु है जवानी जीवनमा चाहिँ जवानहरुले चाहिँ है पूरा गर्नुपर्ने है कर्तव्यहरु चाहिँ के हुन् प्रभुको वचनबाट हामी सबभन्दा पहिलो कुरा हो प्रेरितको किताबमा हेर्नुस् यहाँनिर जवानहरुको एउटा झुण्ड छ ती झुण्डका जवानहरुले चाहिँ सबभन्दा पहिलो काम चाहिँ त्यहाँनिर प्रेरितहरुको समयमा के दिएको थियो है त्यहाँनिर हाम्रो प्रेरितको किताब 5 अध्यायमा एउटा घटना छ यहाँनिर हननिया र सफीरा भन्ने दुईजना श्रीमान श्रीमती थिए अनि यो दुईजनाले चाहिँ आफ्नो सम्पत्तिबाट केही भागहरु बेचेर त्यो बेचेको रुपियाँ पैसाहरु चाहिँ प्रभुको घरमा ल्याएर उनले दिन्छ तर त्यतिखेर चाहिँ पत्रुसले यहाँले सोधेको छ हननिया है के तिमीले यो सम्पत्ति तिमीहरुको त्यो सम्पत्ति यति दाममै बेचेको भनेर त्यतिखेर है हननियाले भन्छ है हजुर हामीले यति नै बेचेको कसले तिमीहरुलाई पवित्र आत्माको विरोधमा चोट गर्न लगायो त्यसपछि त्यहाँनिर ठहरै मर्छ है अनि मरिसकेपछि त्यहाँनिर एउटा जवानहरुको झुण्ड छ त्यो जवानहरुले चाहिँ के गर्ने जिम्मा दिएको छ है यो मरेको लासलाई लगेर के गर्नु रे गाडी दिनु भनेको छ हेर्नुस् है आज तपाईहरु मेरो जीवन है त्यो जवानीमा बढेको त्यो बोट बिरुवा जस्तै एउटा फलदायी जीवन तपाईहरु मेरो बनिनु हो भने सबभन्दा पहिलो कुरा यो मरेको कुरालाई चाहिँ गाडी चाहिँ तपाईहरुले सबैभन्दा मुख्य कुरा आउनुहोस् यहाँनिर है प्रेरितको किताब 5 अध्यायमा 5 अध्यायको हामी सबै नपढौं 5 अध्यायको तपाईले पढिदिनुस् पहिला 3 पद पढ्नुस् पत्रुसले भने ए हननिया पवित्र आत्मासँग झुट बोल्न जमिनको दामबाट केही हिस्सा आफ्नो लागि निकाल्नलाई शैतानले किन तिम्रो हृदय किन भरिदियो अब तल गएर 5 र 6 पद पढ्नुस् अनि यी कुराहरू सुनेर अननिया पछारियो र मर्यो अनि यी कुराहरू सुन्नेहरूलाई ठुलो डर भयो अनि जवान मानिसहरू उठेर उसलाई लपेट पारे र बाहिर लगेर हेर्छ सबभन्दा पहिलो कुरा जवानहरूले चाहिँ हैन मरेको कुरालाई चाहिँ गाड्नु चाहिँ के छ सबैभन्दा मुख्य कुरा छ
तर यी दिनमा हामी देख्छौँ धेरै जवानहरू मण्डलीमा हामी पाउँछौँ यस्ता मरेको कुरालाई चाहिँ गाड्न सकिरहेको छ है। किनभने हामीले अनि त्यसपछि है जब जवानहरूले त्यो लगेर त्यो हननीले गाडिदियो त्यसको केही क्षणमा फेरि उसको श्रीमती है सकिरा अनि सकिरा आएर सकिरालाई पनि सोध्छ पत्रुसले के तिमीहरूको सम्पत्ति त्यति दामै बिक्री गरेको अनि सकिराले भन्छ हजुर हामीले यति नै बिक्री है। त्यसपछि त सकिरा पनि के भएर यहाँनिर थरै त्यहाँनिर भुइँमा पछारेर मऱ्यो उसलाई पनि कसरी लगेर गाडेको छ जवानहरू 10 पत्र पढ्नु छ 5 तब तुरुन्तै पाउनीले पछारिए र मरि जवान मानिसहरू भित्र आए उसलाई मरिसकेको भेटाए उसलाई बोकेर बाहिर लगे उसकै पतिको बगलमा गाडिदिए। हेर्नुहोस् है हननीयलाई पनि त्यहाँनिर जवानहरूले लगेर गाडेको है अनि सकिरालाई पनि कसले लगेर गाडे जवानहरूले लगेर गाडे। मान्छे जवानी जीवनमा चाहिँ सबैभन्दा पुरा गर्नुपर्ने पहिलो कर्तव्य चाहिँ यो कि है जवानहरूले चाहिँ मरेको कुरालाई चाहिँ गाड्नु चाहिँ पर्छ है। आज तपाईँ मेरो जीवनमा कति यस्ता मरेका कुराहरू हुन सक्छ जुन कुरालाई हामीले गाड्नुको साटोमा है हामीले चाहिँ हैन मान्छेले देख्ने गरेर हैन एकदमै प्रकट गरेर हिँडिरहेको छ है। अनि मरेको कुरालाई चाहिँ गाड्नुको साटोमा एकदमै हैन गनाएर दुर्गन्धित भएर दुर्गन्ध हामीले फैलाएर हिँडिरहेको छौँ। अब सबभन्दा पहिलो कुरा अब यो मरेको लासले चाहिँ है प्रभुको वचनमा हामीले हेर्दाखेरि यसले के कुरालाई सङ्केत गर्छ पापलाई सङ्केत गर्छ। किनकि बाइबलले भन्छ मान्छेको आत्मालाई चाहिँ केले मारेको हुन्छ भन्छ पापले भने भन्छ। किनकि हामीले पनि प्रभु यीशु ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि बाइबल भन्छ तिमीहरू पापको कारणले गर्दा के भएको थियो अरे मरेका थियौ आज तिमीहरू के भएको छौ जीवित भएका छौ। हेर्नुहोस् त रोमीको किताबमा यो कुरा हामीले पाउँछौँ। रोमी एफिसीको किताब 2 अध्यायमा आउँछ एफिसी 2 अध्यायमा 1 पद पढिदिनु। एफिसीको किताब अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले जीवित पारिदिनु भयो। अनि तिमीहरूलाई अर्थात् अपराध र पापहरूमा मरेकाहरूलाई उहाँले के गर्नुभयो जीवित पारिदिनु। अनि मान्छेको आत्मा है मान्छेको जीवन चाहिँ केले गर्दाखेरि मरेको हुन्छ पापले गर्दाखेरि मरेको। त्यसकारणले त अब यो हननीय र सकिराको त्यो मरेको लासले चाहिँ जवानहरूले लगेर गाडिदिन्छ है। त्यो जवानहरूको एउटा काम के हुने है तर यदि हामी जवानहरूले यस्तो मरेका कुरालाई तपाईँले गाड्दैछौँ है मरेको कुरालाई लगेर तपाईँले गाडेर त्यसलाई कहिले पनि अब है नदेख्ने प्रकारले हामी लुकाएका छौँ कि त तपाईँ मेरो जीवनमा मरेका कुराहरू होइन प्रकट भइरहेको छ। यस्ता मरेका कुराहरू हामीले गाड्नुको साटोमा है तपाईँले है दुर्गन्धित बनाएर एकअर्कालाई हामीले दुर्गन्ध फैलाइरहेका छौँ। किनकि हामीले यहाँले देख्छौँ जवानहरूले चाहिँ मरेको त्यो लासको लगेर गाडेको छ। यो मरेको कुराले चाहिँ यो लासले चाहिँ पापले सङ्केत गर्छ भने आज तपाईँले सबभन्दा पहिलो कुरा है पापलाई चाहिँ है अपराधहरूलाई चाहिँ तपाईँहरूले के गर्नुपर्छ गाड्नुपर्छ है। त्यसलाई तपाईँहरूले होइन उछलमा पार्नुपर्छ जुन कुरा फेरि हामीले देख्न नपरोस्। किन अब हामीले देख्छौँ मरेको कुरालाई किन हामीले गाड्नुपर्छ मरेको कुरालाई लगेर मान्छेले किन गाडिदिन्छ भने फेरि त्यो कुराको के नहोस् भनेर सम्झना नहोस् भनेर। किनकि बाइबलमा हामीलाई थाहा छ अब्राहमले आफ्नो श्रीमती सारालाई लगेर है चिहानमा लगेर गाडिदियो किनभने मेरो आँखाबाट त्यसलाई के गर्नको लागि ओझल पार्नको लागि फेरि मैले देख्न नपरोस् भनेर ती कुराको फेरि सम्झना मेरो जीवनमा नहोस् भनेर है अब मैले उसलाई लगेर के गर्नुपर्छ गाड्नुपर्छ भनेको छ। आउनुहोस् त है उत्पत्ति किताबमा मरेको लासलाई किन गाड्नु पर्ने रहेछ है। यदि तपाईँले गाडेन भने त्यो कुरा फेरि हाम्रो जीवनमा होइन देख्न पर्छ है। त्यसले फेरि तपाईँले मेरो होइन यो जवानी जीवनलाई चाहिँ त्यो बढेको होइन बोट बिरुवा जस्तै फलवन्त है बन्न दिँदैन। त्यस कारणले गर्दा हामीले गाड्नु चाहिँ त्यसलाई होइन आवश्यकता रहेछ भन्ने कुरा हामी देख्छौँ। आउनुहोस् यहाँनिर
उत्पत्तिको किताब 23 अध्यायमा उत्पत्ति 23 अध्यायको 4 पदलाई पढिदिनु। म तपाईहरुको बीचमा एउटा परदेशी र प्रवासी हुँ। तपाईहरुको बीचमा मलाई कब्रिस्तानका निम्ति एउटा निज जमिन दिनुहोस् र मेरो मृतकलाई गाडेर आँखाबाट ओझल पार्न सकौँ। हेर्नुस् त, त्यो मरेको कुरालाई जब गाड्दैन नि तपाईहरु मेरो आँखाबाट के हुँदैन? ओझल हुँदैन। आँखाबाट त्यो कुरा लुक्दैन। नलुकेपछि फेरि बारम्बार के भइरहेको छ? प्रकट भइरहेको छ। बारम्बार ती कुरा फेरि हाम्रो जीवनमा दोहोरिरहन्छ। आज धेरैजना जवानहरू है यो मरेको कुरालाई नगाडेको कारणले गर्दाखेरि जीवनमा बारम्बार के भइरहेको हुन्छ? देखा परिरहेको हुन्छ। अनि जब यो मरेको कुराहरू जब जीवनमा फेरि बारम्बार देखा पर्छ नि है, त्यसले चाहिँ हाम्रो जवानी जीवनलाई के हुन दिँदैन? यो बढेको बोट बिरुवा जस्तै फलवन्त जीवन बन्न दिँदैन है। त्यो महलको समन्तामा कुदेको त्यो कुनै ढुङ्गा जस्तो बन्न दिँदैन। त्यसकारणले गर्दा आज तपाईले मेरो जीवनमा सबभन्दा पहिलो कुरा यो मरेको कुरा चाहिँ पाप हो। पापले चाहिँ हामीले के गर्नुपर्छ? है यसलाई गाडेको हुनुपर्छ है। यसलाई हामीले आँखाबाट ओझल पार्नुपर्छ। जुन कुराको सम्झना तपाईहरु मेरो जीवनमा है आइरहनु हुँदैन है, किनकि हामीलाई थाहा छ है यो मरेको लास्टले एउटा पापले सङ्गत गर्छ भने बाइबलले हरेक मान्छे जाति जब आमाको गर्भदेखि पापी भएर संसारमा जन्मेको हुन्छ, पापको कारणले गर्दा मान्छेको आत्मा के भएको हुन्छ? मरेको हुन्छ। अनि त्यो मरेको आत्मालाई जिराउनको लागि प्रभु श्री के गर्नुभयो? संसारमा आउनुभयो है। अनि तपाईहरु मेरो अधर्म र पापलाई बोक्न प्रभु क्रुसमा चढिकन मर्नुभयो, प्रभु गाडिनु भयो, त्यसको दिनमा प्रभु गौरी रोक्नु भयो। अनि बाइबलले भन्छ प्रभु ख्रीष्टको बलिदानको रगतले सब पापबाट मान्छेले के गर्न सक्छ? शुद्ध पार्न। जब तपाईहरुमा पापदेखि शुद्ध भएको जीवन छैन भने, पापदेखि मुक्ति पाएको जीवन छैन भने, तपाईहरुले सबै अधर्म र पापहरू चाहिँ है गाडिएको अवस्थामा आँखाबाट ओझल भएको अवस्थामा छैन भने तपाईहरु मेरो जीवनमा फेरि यो पाप दोहोरिन्छ। जीवनमा यो पापहरू फेरि देखा पर्छ। अनि हाम्रो जवानी जीवनले के हुन दिँदैन? एउटा फलवन्त है त्यो जवानीमा बढेको बोट बिरुवा जस्तो बन्न दिँदैन। त्यसैले गर्दा सबभन्दा पहिलो कुरा जवानहरूले चाहिँ पुरा गर्नुपर्ने कर्तव्य चाहिँ के हो? मरेको लाभलाई गाड्नु है। आज तपाईहरु मेरो जीवनमा गाडेको छैन भने यसलाई आजदेखि गएर के गरौँ? यो मरेको कुरालाई लगेर गाडिदिउँ। त्यसको सम्झना फेरि हाम्रो जीवनमा आउन नदिउँ। आँखाबाट त्यसलाई चाहिँ है बदल पार्यौँ। अब दोस्रो कुरा, तपाईहरु मेरो जवानी जीवन है र बढेको बोट बिरुवा जस्तो हुनु हो भने है, अब दोस्रो जवानहरूले पुरा गर्नुपर्ने कर्तव्य चाहिँ है बाइबलले भन्छ। आउनुहोस् त प्रस्थानको किताबमा यहाँनिर एकजना जवान मान्छे छ। यो जवान मान्छे चाहिँ यति है साह्रो उदाहरणीय मान्छे छ, जुन मान्छेले चाहिँ है कहिले पनि पाललाई के गर्दैन थियो अरे? छोड्दैन थियो अरे। पालभित्र त्यो मान्छे बसिरहन्थ्यो है। प्रस्थानको किताब 33 अध्यायको 11 पद पढ्नु। अनि मानिसले आफ्नो साथीसँग कुरा गरे चाहिँ गरी परमप्रभुले मोसासँग आम्ने सामने कुरा गर्नुहुन्थ्यो। अनि मोसा चाहिँ छाउनीमा जब फर्कन्थे, उनको सेवक नुनको छोरा यहोशु चाहिँ यो जवान मानिस यो पालभित्रबाट निस्कँदैन थियो। हेर्नुहोस् है त है, परमेश्वर मोसासँग चाहिँ कसरी बोल्नुहुन्थ्यो अरे? साथीसँग कुरा गरे चाहिँ गएर बोल्नुहुन्थ्यो आम्ने सामने है। अनि जब मोसा छाउनीमा जब फर्कन्थे, पालबाट जब निस्केर, त्यसपछि नुनको छोरा यहोशु त्यो जवान मानिस है त्यस पालभित्रबाट के गर्दैन थियो अरे? निस्कँदैन। आज तपाईँ र मेरो जवानी जीवन है र बढेको बोट बिरुवा जस्तो हुनु हो। महलको सम्बन्धमा कुदेको चाहिँ कुनै ढुङ्गा जस्तो बनेको हो भने तपाईँ र मेरो जीवनमा दोस्रो कुरा चाहिँ
हाम्रो जीवन चाहिँ पालभित्र रहेको जीवन किनभने पुरानो समयमा पालभित्र चाहिँ के राखिदियो भन्दाखेरि परमेश्वरको सन्दुक हुन्छ क्या पाल है। किनभने बाइबलमा एकजना मान्छे छ जो चाहिँ उरिया भन्ने मान्छे थियो। त्यतिखेर लडाइँको समयमा दाउदले भन्थ्यो है, उरिया तिमी लडाइँबाट थाकेर आएको छौ, आफ्नो घरमा गएर केही दिन तिमी के गर्नु, आराम गर्नु है, तिमी आफ्नो घरमा गएर बस्नु भनेर त्यतिखेर उरियाले के भन्छ है। त्यतिखेर दाउदलाई भनेको छ तपाईको है प्रजा इजरायली र यहुदीहरू अनि साथै परमेश्वरको सन्दुक पालभित्र छ, म चाहिँ कसरी है आफ्नो परिवारको साथमा गएर घरमा चाहिँ आनन्दसित म बस्नु भन्यो भन्दैन त। किनकि त्यो समयमा पालभित्र चाहिँ के हुन्थ्यो, परमेश्वरको सन्दुक हुन्थ्यो है। सन्दुकको विषयमा हामीलाई थाहा छ, सन्दुक चाहिँ एउटा बबुल काठको एउटा बाक्सा बनाइन्थ्यो। त्यो बाक्साभित्र दुईवटा पार्टी हुन्थ्यो है, त्यहाँनिर 5-5वटा आज्ञाहरू लेखेको पार्टी हुन्थ्यो है। अनि त्यो ढुङ्गाको पार्टी चाहिँ त्यो बबुल काठको बाक्साभित्र राखिन्थ्यो, जसलाई सन्दुक भनिन्थ्यो। अनि त्यो चाहिँ कहाँ हुन्थ्यो है, पालभित्र हुन्थ्यो। अरू त्यहाँनिर बाइबलले भन्छ दोस्रो समुएलको किताबमा आउँछ है, दोस्रो समुएलको पुस्तकमा यो कुरा हामी पाउँछौँ। यहाँनिर उरियाले भनेको छ है तपाईको है प्रजा इजरायल र यहुदीहरू सबैजना पालभित्र छ, परमेश्वरको सन्दुक पनि पालभित्र छ, तर म चाहिँ कसरी आफ्नो घर गएर है आनन्दसित बस्नु भन्यो भने दोस्रो समुएलको किताब 11 पद पढिदिनु। 11 पद दोस्रो समुएल 11 तब उरियाले दाउदलाई भने सन्दुक साथै इजरायल र यहुदा पालहरूमा बस्दछन्, मेरा मालिक योआब मेरा मालिकका दासहरू कुनै पनि खुल्ला मैदानमा पाल टाँगेर बसेका छन्। के म चाहिँ खानपिन गर्न मेरी पत्नीसँग सुत्न आफ्नो घरमा जाउँ? तपाईको जीवनको कसम, तपाईको प्राणको कसम म यसो गर्ने छैन। हेर्नुहोस् है, पालभित्र चाहिँ के हुन्थ्यो, परमेश्वरको सन्दुक है। अनि त्यो सन्दुकको बीचबाट चाहिँ प्रभु के गर्नुहुन्थ्यो, इजरायलीहरूसँग बात गर्नु भन्छ। अब त्यो पालभित्र चाहिँ है यहाँनिर भनेको छ है, जब मोसा आफ्नो छाउनीमा जब उनी फर्किन्थे है, नुनको छोरा यहोशू चाहिँ के गर्थ्यो अरे, पालभित्र बसिरहन्थ्यो। पालभित्रबाट उनी बाहिर निस्कँदैन थियो है। अनि अब यो पालले चाहिँ अहिलेको वर्तमान समयमा आएर प्रभुको मण्डलीलाई सङ्केत गर्छ है। मण्डलीको एउटा नक्सा हो यो पाल भनेपछि। आज तपाईँ मैले यो कुरा जान्नुपर्छ कि हामी जवानहरू है, जब तपाईँ र मैले चाहिँ जब यो मरेका कुराहरूलाई जब गाड्छौँ भने है, अब त्यसपछि दोस्रो कुरा चाहिँ तपाईँ र मैले पालभित्र रहेको थियो। पालले प्रभुको मण्डलीलाई सङ्केत गर्छ नि, प्रभुको मण्डलीको सङ्गतिलाई चाहिँ हामीले के गर्नु हुँदैन, कहिले पनि हामी छोड्नु हुँदैन है। हामी जस्तोसुकै परिस्थितिबाट भएर जानु परे तापनि प्रभुको मण्डलीको सङ्गति तपाईँहरूले निरन्तर हामी गरिरहनुपर्छ। यी दिनमा धेरै जवानहरू हामी देख्छौँ है, प्रभुको घरलाई, प्रभुको मण्डलीलाई है, पाललाई चाहिँ उनीहरूले बिर्सेर है संसारतिर के गर्दैछ, रमाइरहेको अवस्था छ है। आजको यो दिनमा पनि कति जवानहरू है प्रभुको घरको मण्डलीको सङ्गतिलाई छोडेर आज संसारसँग रमाइरहेको होला है। यहाँनिर हामी देख्छौँ यो जवान मान्छे यहोशू हेर्नुहोस् त है, उनी चाहिँ पालभित्रबाट निस्कँदैन है। पाल प्रभुको मण्डली हो नि, आज हामी मण्डलीको सङ्गतिमा के गर्नुपर्छ, निरन्तर हामी लागिरहनुपर्छ है। प्रभुको मण्डलीको सङ्गतिलाई तपाईँले छोड्नु हुँदैन। किनभने प्रभुको घर, प्रभुको मण्डलीको सङ्गतिमा जब हामी लागिरहन्छौँ, पाललाई जब तपाईँले छोड्दैन भने, पालभित्र जब रहिरहेको जीवन जब हामीले जिउँछौँ भने बाइबलले हुन्छ तपाईँहरूले प्रभुबाट हामी के पाउँछौँ, आशिष नै हामीले प्राप्त गर्छौँ। जस्तै बाइबलमा हामीलाई थाहा छ है, याकुब र एसाउको घटनालाई हेर्ने भने एसाउ चाहिँ सानै उमेरदेखि कस्तो खालको मान्छे थियो भन्छ, जङ्गल घुमी हिँड्ने, शिकार गर्दै हिँड्ने मान्छे थियो भन्छ।
तर याकुब चाहिँ कस्तो थियो अरे आमाको साथमा पालभित्रै बसिरहेको हेर्नुहोस् है त। त्यसकारण त पछिबाट गएर याकुबले के गर्यो है उसले आशीर्वाद पनि पायो उसले अधिकार पनि पायो हेर्नुहोस् त है। किनभने है त्यहाँनिर याकुबले के गर्दैछ अरे पाललाई छोड्दैन। आउनुहोस् यहाँनिर उत्पत्तिको किताब आउनुहोस् उत्पत्तिको पुस्तकमा आउनुहोस् त। यहाँनिर हामी देख्छौँ याकुब र एसाउको विषय है उत्पत्तिको किताब कति अध्याय हो 25 अध्याय कसैले पाउनु भने मद्दत गरिदिनु मलाई। उत्पत्तिको पुस्तक हामी देख्छौँ उत्पत्तिको किताब 25 अध्यायमा 25 अध्यायको 27 पद पढ्नुहोस् त। अनि ती केटाहरू बढे ती केटाहरू बढेपछि उनीहरू जवान भए अनि एसाउ एउटा निपुण सिकारी थियो भने वन घुमी हिँड्ने मानिस भए। याकुब चाहिँ पालहरूमा बसिरहने सादा मानिस थियो हेर्नुहोस् है त है। याकुब चाहिँ कस्तो मान्छे रहेछ पालमा बसिरहने मान्छे है। अनि हामीले हेरे योसु पनि कस्तो मान्छे थियो पालभित्रबाट निस्कँदैन थियो है। पालभित्र ऊ बसिरहन्थ्यो। पालले प्रभुको मण्डलीलाई सङ्गत गर्छ नि आज हामी मण्डलीको सङ्गतले के गर्नु हुँदैन गर्नु हुँदैन है। ती केटाहरू बढ्यो भने उनीहरू बढेपछि के भयो उनीहरू बुढा भयो जवान भयो है। त्यहाँनिर याकुबले है आशिष पनि उसले प्राप्त गर्यो अधिकार पनि उसले पायो के को आधारमा पालभित्र रहेको कारणले है। पाल प्रभुको मण्डलीको सङ्गतिभित्र रहिरहेको कारणले गर्दा उसले आशीर्वाद पनि पायो उसले अधिकार पनि पायो। तर एसाउले के गरे पाललाई छोडेर निस्कियो है। पालको महत्त्व उसलाई थाहा दिएन है। पालको विषयमा हैन पालको महत्त्वलाई उसले नजानेको कारणले गर्दा त्यो पालको महत्त्वलाई उसले लपेटेको कारणले गर्दाखेरि त्यो जङ्गल घुमिहिँड्ने सिकारी मान्छे पनि अन्तिम गर्नुले आशीर्वाद पनि उसको बस्यो अधिकार पनि है। त्यस कारणले गर्दाखेरि आज हामी जवानहरूले है यो पालभित्र रहेको जीवन हुनुपर्छ। प्रभुको घर प्रभुको मण्डलीको सङ्गतिमा हामी लागिरहेको हुनुपर्छ है। आज के तपाईँहरूले प्रभुको घर प्रभुको मण्डलीको सङ्गतिमा हामीले लतेर हिँडिरहेका छौँ। प्रभुको घर प्रभुको मण्डली भनेको तपाईँहरूको सबैभन्दा मुख्य घर चाहिँ तपाईँहरूले कुन प्रभुको मण्डली कसरी हामी थाहा गर्न सक्छौँ भन्दाखेरि है जब हाम्रा होइन जब आमा बाबुहरूको कोखमा जब सुरुमा जब सानो नानी जन्मिन्छ त्यो जन्मेपछि नामहरू राख्ने त्यो नानीहरू अर्पण गर्ने प्रक्रिया चाहिँ कहाँबाट सञ्चालन हुन्छ मण्डलीबाट। जब छोराछोरी जवान हुन्छ त्यसपछि उनीहरूको विवाह गर्ने समय आउँछ त्यो पनि मण्डलीको माध्यमबाट है। पछि जब बुढेसकाल जब है उमेर जब पुगेपछि जब मृत्युको घडीमा जब पुग्छ है मृत्युपछिको सबै कार्यहरू चाहिँ कहाँबाट गरिन्छ मण्डलीको माध्यमबाट होइन र है। भनेपछि आज प्रभुको घर प्रभुको मण्डली चाहिँ आज कति महत्त्वपूर्ण कुरा रहेछ है। जुन मण्डलीलाई चाहिँ जुन प्रभुको घरलाई चाहिँ हामीले के गर्नु हुँदैन छोड्नु हुँदैन है। हेर्नुहोस् यहाँनिर यो एसाउले पाललाई छोडेर बाहिर घुमिरहेको तर याकुबले पाललाई छोडेर है। योसुले हेर्नुहोस् त पालबाट उनी बाहिर निस्किँदैन पालभित्र बसिरह्यो है। किनभने उनीहरू बुढापाका मान्छे थिएन उनीहरू केटाकेटी थिएन उनीहरू को थिए हुन्छ जवान। आज तपाईँको प्रभुको घर प्रभुको मण्डलीको सङ्गतिमा जब हामी है याकुब जस्तै है अनि योसु जस्तो जब तपाईँहरूमा लागिरहन्छ भने प्रभुबाटको आशिष पनि हामीले प्राप्त गर्छौँ है। तपाईँहरूले अधिकार पनि हामीले प्राप्त गर्छौँ। त्यस कारणले गर्दा यो दोस्रो कुरा हामी जवानहरूले पुरा गर्नुपर्छ है। नत्र तपाईँ मेरो जीवन है त्यो फलवन्त बोट जस्तो हाम्रो जीवन बन्न सक्दैन है। त्यो महलको सुन्दरतालाई झल्काउने त्यो कुनै ढुङ्गा जस्तो हाम्रो बनिन सक्दैन। त्यस कारणले गर्दाखेरि आज तपाईँहरूले है पुरा गर्नु पनि हामी जवानहरूले दोस्रो
अब तेस्रो कुरा बाइबलले हुन्छ है तपाईँ र मेरो यो जवानी जीवन चाहिँ कस्तो हुनुपर्छ है कस्ता जवानहरू मात्रै बढेको बोट बिरुवा जस्तो हुन सक्छ। अब तेस्रो कुरा बाइबलले भजन सङ्ग्रह किताब 127 अध्यायमा भजन सङ्ग्रहको किताब 127 अध्यायमा हुनुहोस् त्यो कुरा हामी पाउँछौँ। 127 अध्याय भजन सङ्ग्रह कृपया तपाईँले पढिदिनुहोस्। 127 को 4 पदलाई पढिदिनुहोस्। वीरको हातमा काँडहरू जे हुन् जवानीका छोराछोरीहरू पनि त्यस्तै गरे भनिन्छ। वीरको हातमा भएका काँडहरू जस्ता जे हुन् जवानीका छोराछोरीहरू त्यस्तै। अनि जवानीका छोराछोरीहरू चाहिँ वीरको हातमा भएको काँड जस्तो हुनुपर्छ है। किनकि वीरको हातमा भएको काँडले चाहिँ के गर्छ दुश्मनलाई उसले चाहिँ है खलाई पारिहाल्छ है। अब तपाईहरुमा कस्तो किसिमको वीर हामी हुनुपर्छ है। हामी जवानहरु चाहिँ कस्तो किसिमको वीर तपाईहरुमा बन्नुपर्छ है त्यो कुरा बाइबलले भन्छ। आउनुहोस् त यिर्मियाको किताब 9 अध्याय यिर्मियाको किताब 9 अध्यायको केवल 3 पदलाई पढिदिनुहोस्। यिर्मिया 9 अध्यायको 3 पद। अनि तिनीहरू झुट बोल्न आफ्नो जिब्राहरू आफ्नो धनु चाहिँ नुहाउँछन् तर पृथ्वीमाथि तिनीहरू सत्यताका निम्ति वीर छैनन् किनभने तिनीहरू एउटा खराबीबाट अर्को खराबीमा बढ्दै जान्छ मलाई चिन्दैन परमप्रभु भन्नुहुन्छ। हेर्नुहोस् है त। अनि तिनीहरू झुट बोल्नलाई है बोल्न आफ्ना जिब्राहरू के गर्छन् अरे धनु चाहिँ नुहाउँछन् अनि पृथ्वीमाथि तिनीहरू सत्यतालाई के छैन अरे वीर छैन है। जवानीका छोराछोरीहरू चाहिँ वीरको हातमा भएको के जस्तो अरे वीर जस्तो गरेको। अब चाहिँ कुन कुरामा हामी जवानहरू वीर हुनुपर्ने छ है। हामी जवानहरू वीर हुनुपर्ने के कुरामा रहेछ सत्यतामा हामी वीर हुनुपर्छ है। तर अहिले हामी सत्यतामा वीर हुनुको साटोमा है झुट कुरामा हामी वीर बनिरहेका छौँ है। झुट कुराको लागि हामी हैन बहादुरी कमाइरहेका हुन्छौँ। पापको लागि हामी हैन बहादुरी कमाइरहेका हुन्छौँ है। यहाँनिर बाइबलले भन्छ वीरको हातमा भएको काँडहरू जे हुन् जवानीको छोराछोरी त्यस्तै। अब हामी सत्यताको लागि हामी के हुनुपर्ने छ वीर बन्नुपर्छ है। आज तपाईहरुमा सत्यताको लागि हामी वीर बनेर उभिँदैछौँ मण्डलीमा है। सत्यताको निम्ति हामी वीर बनेर हामी खडा हुँदैछौँ कि हामी झुट कुराको लागि हामी वीर बनिरहेका छौँ है। आज कति जवानहरू एकदिनमा हामी देख्छौँ मण्डलीमा है सत्यताको लागि झुट कुराको लागि वीर बनिरहेका छौँ है। झुटा कुराको लागि एकदमै बहादुरी बनाइरहेको हुन्छ है। तर बाइबलले मेरा छोराछोरीहरू सत्यतालाई वीर है। किनभने यी दिनमा सत्यता चाहिँ बाइबलले भन्छ अनि सडकमा गिरेको छ है सत्यता है। तर बाइबलले भन्छ तपाईहरु मलाई सत्यताको लागि हामी वीर मान्छे बन्नुपर्छ झुट कुराको लागि है। बाइबलमा एउटा जवान मान्छेको उदाहरण हामी लिन सक्छौँ जुन मान्छे सत्यताको लागि वीर जसले झुटा कुराहरू गर्दै थिए मण्डलीभित्र है। जसले झुटा कुराहरू समुदायभित्र पापको कुराहरू ल्याउँदै थिए त्यो मान्छे सत्यताको लागि वीर बनेर खडा भएर है त्यो पाप र अपराध गर्ने मान्छेहरूले के गरेको छ सिधै उसले तरवार खोजेर हैन उसले छाला निकालेर रोकेको त्यो मान्छे को थियो है एलाजार भन्ने मान्छे। त्यो एलाजार चाहिँ को थियो हारुनको हैन नाति है। यहाँनिर आउनु त बाइबलले यो कुरा भन्छ गन्तीको किताबमा आज यहाँनिर एकजना जवान मान्छे जुन मान्छे चाहिँ सत्यताको लागि वीर बनेर जसले पाप भित्राइरहेका थिए समुदायभित्र उसलाई के गर्छ आफ्नो हातबाट भाला उठाएर उसले त्यहाँनिर है समुदायको बिचमा रोपेर त्यहाँनिर मारिदिएको है। गन्तीको किताब यो कुरा पाउँछौँ 25 अध्यायमा हुन्छ यो गन्तीको पुस्तक 25 अध्यायमा यो घटना हामी पाउँछौँ। गन्ती 25 अध्याय गन्ती 25 अध्यायको अब पढ्दै जानुहोस् 6 पद
छप्पर पर्छ। अनि हेर एउटा इजरायली मानिस आए त्यसले मसँग आँखाकै सामु भेट हुने पालको ढोकामा रोइरहेको इजरायलीहरूको सम्पूर्ण समुदायको आँखाकै सामु एउटा मिद्यानी स्त्रीलाई भित्र आफ्ना दाजुभाइले कहाँ ल्याए। अनि जब पुजारी हारूनको छोरा एलाजारको छोरा फिनहासले त्यो देखे। समुदायको बीचबाट उठे यिनले आफ्नो हातमा एउटा भाला लिए अनि इजरायली मानिसको पछि पछि पालभित्र गए। ती दुवैलाई त्यो इजरायली मानिसलाई त्यस स्त्रीलाई बुढीमा ओहार हुने गरेर पसे। अनि महामारी इजरायलबाट हट्यो। हेर्नुहोस् है त है, हारूनको छोरा एलाजारको छोरा फिनहास। तर यो मान्छे चाहिँ है सत्यतामा उनी वीर थियो है। किनभने त्यहाँनिर हामीलाई थाहा छ जब इजरायलीहरू सिक्किम भन्ने जग्गामा जब आइपुग्यो, मिश्रदेखि जब कनान जाने क्रममा चाहिँ यात्रा गर्दै गर्दै उनी सिक्किममा जब आइपुग्छ, त्यहाँनिर आइपुगेपछि त त्यहाँनिर मोआबीहरूसँग उनीहरूले होइन एकदमै व्यभिचार गर्यो है। उनीहरूले त्यहाँनिर होइन सृष्टिका थोकहरूको पूजापाठ उनीहरूले गर्न सुरु गर्यो। अनि त्यसपछि त्यहाँनिर है मिद्यानी स्त्रीहरूलाई जब इजरायलीले विवाह गरेर जब ल्याए, त्यहाँनिर परमेश्वरको क्रोध के हुन थाल्यो, फनिन थाल्यो है। परमेश्वर क्रोध फनिन थालेपछि है त्यहाँनिर एउटा महामारी चल्यो। अनि त्यहाँबाट 24,000 मान्छे त्यहाँनिर मरेको। तर त्यो समुदायको बिचमा एकजना मान्छे रहेछ है, जुन मान्छे जवान मान्छे है। त्यो मान्छे सत्यताको लागि वीर मान्छे थियो है। अनि त्यो मान्छेले के गर्यो, समुदायको बीचबाट जुरुक्क त्यो मान्छे उठ्यो है। उठेपछि आफ्नो हातमा भाला लियो। अनि जुन इजरायली जसले चाहिँ मिद्यानी हामीहरूलाई स्त्रीहरूलाई विवाह गरेर ल्याएको थिए, जसले सारा समुदायलाई बिटोलो पारेको थिए, पहिला त्यो भालाले गरेर उसले के गरे, त्यो मान्छेले त्यसपछि मिद्यानी स्त्रीलाई पनि त्यहाँनिर भालाले उनेर दुईजनालाई त्यहाँनिर मरे मारे। अनि त्यसपछि बल्ल परमेश्वरको क्रोध के भयो त्यहाँ हट्यो बाहिर। अनि तल गएर परमेश्वरले के भन्नुभयो, यदि फिनहास मेरो जलनले जली नउठेको भए मैले सारा इजरायललाई के गर्ने थिएँ अरे, भस्म पार्ने थिएँ भने भन्छ। 25 अध्यायको 11 पद पढेको छ। पुजारी हारूनको छोरा एलाजारको छोरा फिनहासले इजरायलीहरूको बीचमा मेरो जलनले जली उठेर तिनीहरूबाट मेरो क्रोधलाई हटाइदिए। यसैले मेरो जलनमा इजरायलीहरूलाई भस्म पारे। हेर्नुहोस् है, यदि है हारूनको छोरा एलाजारको छोरा फिनहास चाहिँ मेरो जलनले जली नउठेको भए मैले सारा इजरायलीहरूलाई के गर्ने थिएँ अरे, भस्म पार्ने। भनेपछि हामी देख्छौँ है यो फिनहास चाहिँ कस्तो मान्छे रहेछ, सत्यताको लागि वीर मान्छे रहेछ। किनकि प्रभुले भन्नुभयो मेरो जलनले जली नउठेको भए। हाम्रा परमेश्वर को हुनुहुन्छ, प्रभुले भने बाटो सत्य र जीवन म नै हुँ, प्रभुले भन्नुभयो। अनि यहाँनिर प्रभुले के भन्दै हुनुहुन्छ, मेरो जस्तो जलन उसकोमा नभइदिएको भए, मेरो जलनले जली उठेर है यदि त्यो इजरायली र त्यो मिद्यानी स्त्रीलाई नमारेको भए है मैले सारा इजरायलीलाई मैले मेरो क्रोधमा के गरेको थिएँ, भस्म पारेँ। आज तपाईँ मेरो जीवनमा है हामी वीरको हातमा भएको काँडो जस्तो हुन् जवानीको छोराछोरी। अब तपाईँको हुनु पनि वीर चाहिँ के कुरामा रहेछ भन्दाखेरि सत्यताको लागि वीर हुन्छ। झुट कुराको लागि हामी वीर बन्नु हुँदैन, पापको लागि हामी वीर बन्नु हुँदैन है। आज धेरै जवानहरू है पापको लागि, झुट कुराहरूको लागि है एकअर्काको बदनाम गर्ने कुराहरूको लागि वीर बनेर अहिले के गर्दैछ, विभिन्न सामाजिक सञ्जालहरूमा एकअर्काको के गर्दैछ, बदनामी गरिरहेको छ।
है एक दोस्रोको हैन आज बदनाम गरेर आज प्रचार गरिरहेका हामी देख्छौँ। तर त्यसको साथमा हामी सत्यताको लागि हामी गीत गर्छौँ। हेर्नुहोस् न आज यो विनाश कस्तो खालको मान्छे, तर यही विनाश नाम गरेको अर्को एकजना मान्छे फेरि सत्यताको लागि गीत दिए। त्यो चाहिँ को थियो? एलीका छोरा थियो, हो गएन? एलीको छोरा चाहिँ को थियो? भक्ति र विनाश थियो। तर त्यो विनाश चाहिँ सत्यताको लागि गीत थिएन। उनी त प्रभुको घर प्रभुको मण्डलीभित्र पाप उनीहरूले गरिरहेका थिए। उनीहरूको पापले गर्दाखेरि उसको बाबु हैन एलीको पनि त्यहाँनिर सेवा बर्बाद भयो। सारा इजरायलबाट परमेश्वरको महिमा हराएर गयो है। तर त्यतिखेर है परमेश्वरले इजरायलमा 32 दिनभन्दा अगाडि परमेश्वरले समुएललाई प्रभुले बोलाउनु है। तर त्यहाँनिर हामीले देख्छौँ त्यो विनाश सत्यताको लागि वीर थिएन। तर यो हारूनको नाति विनाश चाहिँ सत्यताको लागि वीर थियो। आज तपाईहरुको प्रभुको घर प्रभुको मण्डलीभित्र हामी सत्यताको लागि वीर बनौँ। झुट कुराको लागि, पापको लागि, एकअर्काको बदनाम गर्नको लागि हामी वीर नबनौँ है। नत्र भने परमेश्वर भस्म गर्ने अग्नि हुन्छ बाइबलले भन्छ है। नत्र भने त्यो क्रोधमा तपाईहरु पनि है एक दिन नाश हुन सक्छ। त्यसकारणले गर्दा हेर्नु हामी हाम्रा जवानी जीवन है एउटा बढेको बोट बिरुवा जस्तो हुनु हो भने पहिलो कुरा हामी जवानहरूले के गर्नुपर्ने छ? मरेको कुरालाई गाड्नुपर्ने छ। त्यो मरेको कुरा चाहिँ पाप हो। पापदेखि हामी मुक्ति पाउनुपर्छ अनि त्यसमा पाप कर्मलाई चाहिँ हामीले गाड्नुपर्छ। फेरि हाम्रो जीवनमा के गर्नु हुँदैन? देखा पर्नु हुँदैन है। त्यो कुरा हाम्रो आँखाबाट चाहिँ टुटो है ओझल भएको हुनुपर्छ। अनि दोस्रो कुरा हामी जवानहरू चाहिँ पापभित्र रहिरहेको हुनुपर्छ। पाप प्रभुको मण्डली हो। मण्डलीको सङ्गतिलाई हामी कहिले छुट्याउनु है। यदि याकुब पनि एसाउकै पछि लागेर पनि शिकार गर्न हिँडेको भए उनले त्यो आशिष पाउने थिएन, उनले अधिकार पनि पाउने थिएन है। तर याकुबले के गरेन? पाल छोडेन है। अनि यहोशूले पनि पाललाई छोडेन। त्यस कारणले त परमेश्वरले मोसालाई भन्नुभयो, मोसा अब तिमी बुढो मान्छे भयो, तिम्रो सट्टामा तिमीले यहोशूलाई के गर्नु? सबै कार्यभारहरू सुम्पिदिनु है। तिमीले उठाइरहेको जिम्मा भार सबै अब तिमीले यहोशूको हातमा दिनु भनेर परमेश्वरले कसलाई भन्नुभयो? मोसालाई भन्नुभयो है। मोसा पछि चाहिँ सम्पूर्ण नेतृत्वको जिम्मा चाहिँ कसलाई दिनुभयो? यहोशूलाई दिनुभयो। यहोशूले पाल छोड्दैन। आज हामी प्रभुको घर प्रभुको मण्डलीभित्र है आज हामी प्रभुको सङ्गतिलाई हामीले कहिले पनि छोड्नु हुँदैन। सङ्गतिमा तपाईहरु निरन्तर हामी लागिरहनुपर्छ है। अनि तेस्रो कुरा वीरको हातमा भएको काँडो हुनु जवानीको छोरा। अब हामी हुनुपर्ने वीर केमा रहेछ? सत्यतामा हुनुपर्छ। जब हामी सत्यताको लागि वीर बन्छौँ भने है मात्रै हामी है वीरको हातमा भएको तीर हामी बन्न सक्छौँ। अनि दुश्मनलाई हामी के गर्न सक्छौँ? हामीले पल्टाउन सक्छौँ। दुश्मनलाई हामी मार्न सक्छौँ है। यो तेस्रो कुरा हो। अब बाइबलले भन्छ है तपाईहरुमा चाहिँ जवानीको है बढेको बोट बिरुवा जस्तो हुनु हो भने अब हामी जवानहरू चाहिँ कस्तो हुनुपर्छ है? जवानहरूले पुरा गर्नुपर्ने कर्तव्य चाहिँ के हो? बाइबलले भन्छ प्रेरितको किताबमा आउनुहोस् त। प्रेरितको किताब 2 अध्याय। प्रेरितको पुस्तक 2 अध्याय। प्रेरितको किताब 2 अध्यायको कृपया तपाईले पढिदिनुहोस्। त्यसको 17 पदलाई पढ्नु। प्रेरित 17। परमेश्वर भन्नुहुन्छ अन्तिम दिनहरुमा यस्तो हुनेछ। सबै प्राणीहरुमाथि म मेरो आत्मा खन्याउने छु। अनि तिनीहरुका छोराहरु र तिनीहरुका छोराहरु र तिनीहरुका छोरीहरुले भविष्यवाणी गर्नेछन्। अनि तिनीहरुका जवानहरुले दर्शनहरु देख्नेछन्। र तिनीहरुका बुढापाकाहरूले सपनाहरु देख्नेछन्। हेर्नुस् त है तिमीहरुका जवानहरुले दर्शन देख्नेछन् है। बाइबलले अब तपाईहरुमा चाहिँ दर्शन देख्ने जवान हामी है। दर्शन भन्ने कुरा चाहिँ देख्नु है। भविष्यको कुरालाई अहिले नै जान्नु दर्शन है। तर अहिलेको समयमा धेरैजना मान्छेले दर्शनलाई कस्तो रूपमा लिइरहेको हुन्छ है। राति
शुद्ध गरी सपनामा देखेको कुरालाई दर्शन मानिरहेको है। आज कतिपय है क्रिस्चियन मण्डलीहरूभित्र क्रिस्चियनहरूको चर्चभित्र हामी के पाउँछौँ भन्दाखेरि है हप्ताभरि तपाईँले के दर्शन देख्नुभयो आएर बताउनुहोस् भनेर शनिबारको दिन है। अनि आउँदै मैले यो हप्ता फल्ना बार यति बजे चाहिँ होइन मैले यस्तो दर्शन देखेँ भन्दै आज राति सपनामा देखेको कुरालाई चाहिँ दर्शन भनेर होइन बताइरहेको छ। तर दर्शन भनेको देख्नु, भविष्यको कुरालाई अहिले नै जान्नु है। अब दर्शन चाहिँ कस्तो मान्छेले देख्छ त? यहाँनिर भन्छ तिमीहरूका जवानहरूले दर्शन देख्छ। कस्ता जवानहरूलाई प्रभुले दर्शन देखाउनुहुन्छ? बाइबलले भन्छ दर्शन तिमीहरूले देख्छ। गल्तीको किताबमा हुन्छ अब कस्ता मान्छेले दर्शन देख्ने रहेछ? गल्तीको किताब 24 अध्यायमा 24 अध्यायको 4 पदलाई पढेको जसले परमेश्वरका वचनहरू सुन्छ, जसले परमेश्वरको वचनहरूलाई सुन्छ, जसले सर्वशक्तिमानको दर्शन देख्छ। दर्शन कसले देख्ने रहेछ? जसले परमेश्वरको वचनलाई सुन्छ है उसले सर्वशक्तिमानको के देख्छ? दर्शन देख्छ। अनि जो भुइँमा लड्छ तर पनि उसका आँखा खुल्ला रहन्छन् उसैको बाणी। हेर्नुहोस् है त अब दर्शन कसले देख्ने रहेछ है? दर्शन देख्ने जवान तपाईँमा हुनको लागि नै बाइबलले भन्छ जसले परमेश्वरको वचनलाई सुन्छ उसले के गर्छ रे? दर्शन देख्छ। आज हामी परमेश्वरको वचनलाई कतिको हामी सुन्दैछौँ है? परमेश्वरको वचनलाई तपाईँहरूले कतिको हामी पढ्दैछौँ? के कतै दिनरात तपाईँहरूमा होइन मोबाइलमा फेसबुकहरूमा होइन आज तपाईँहरूमा झुमिरहेका छौँ है। आज हामीले प्रभुको वचन है पढ्ने समयलाई चाहिँ हामीले होइन बेला प्रकारको होइन आज यो सामाजिक सञ्जालहरूमा तपाईँहरूमा झुमेर बसिरहेका छौँ है। बाइबलले हुन्छ जसले परमेश्वरको वचनलाई सुन्छ उसले दर्शन देख्छ है। तर पनि ऊ बाइबलले के भन्छ भन्दाखेरि जो भुइँमा लड्छ तर पनि उसको आँखा के गर्छ अरे? खुल्ला भनेपछि अब दर्शन देख्नुको लागि पहिलो कुरा परमेश्वरको वचन हामीले सुन्नुपर्छ अनि हाम्रो जीवनमा प्रार्थनाको जीवन हुनुपर्छ। आँखा खुल्ला रहनु चाहिँ के हो? ननिदाउनु हुन्छ, जागो बस्नु हो नि त है। बाइबलले के भन्छ जागो रह प्रार्थना गर भनेको चाहिँ हाम्रो जीवनमा जागो राख्ने काम चाहिँ केले गर्छ? प्रार्थनाले गर्छ। आज हामीमा प्रार्थनाको जीवन बाइबल अध्ययनको जीवन तपाईँहरूमा हुनुपर्छ अनि मात्रै हामी दर्शन देख्ने जवान हुन सक्छौँ है। अनि मात्रै तपाईँ मेरो यो जवानी जीवन बढेको त्यो बोट बिरुवा जस्तै फलवन्त बोट हाम्रो है जीवन बनिन्छ है। यहाँनिर हामीले पढेर जवानहरूले दर्शन देख्छ। दर्शन तिनीले देख्छ परमेश्वर वचन जसले सुन्छ। दर्शन तिनीले देख्छ जसको आँखा खुला रहेको छ है, जसले प्रार्थनाको जीवन दिएको छ है। यदि तपाईँ मेरो जीवनमा प्रार्थनाको जीवन छैन, बाइबल अध्ययनको जीवन छैन भने तपाईँहरूले सपनामा देखेको कुरालाई दर्शन मानेर तपाईँहरूले होइन हिँड्नु चाहिँ हामी गलत हामी पर्छ। किनकि बाइबल हामी देख्छौँ परमेश्वरले पत्रुसलाई दर्शन देखाउनु भयो कतिखेर? निदाएको बेला सुतिरहेको बेला उनले देखेको थियो है। जुन दर्शनको विषयमा हामीलाई थाहा छ है। माथि आकाशबाट एउटा च्यादर उड्यो भन्छ, त्यो च्यादरको 4वटा कुना के थियो अरे? एउटै मुखामा बाँधेको थियो। तर त्यो दर्शन चाहिँ पत्रुसले कतिखेर देख्यो भन्छ? प्रार्थना गर्दा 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 त्यो मान्छेसँग अचेत भयो भन्छ। त्यतिखेर उसले त्यो दर्शन त्यतिखेर देख्यो। आउनुहोस् न प्रेरितको किताब। आज तपाईँहरूको दर्शन देख्ने जवान हुनको लागि है आज तपाईँलाई मेरो प्रार्थनाको जीवन बाइबल अध्ययनको जीवन हुनु पर्नेछ। आउनुहोस् न प्रेरितको किताब तपाईँ मैले पाउँछु यो कुरा 11 अध्यायमा 11 अध्यायमा कति अध्याय भनेपछि प्रेरितको पुस्तक कति 8को 11 अध्यायको पढ्दै जानु ल। 11 अध्यायको पहिलो पढ्नुहोस् तपाईँले 5 पद पढ्नुहोस्। म जोप्पा सहरमा प्रार्थना गरिरहेको थिएँ। एउटा ठुलो च्यादर जस्तो पात्र तल झर्यो, जो चारै कुना समातिएर
आकाशबाट ओरालियो अनि त्यो म कहाँ आयो अनि त्यो म कहाँ आयो जब मैले त्यसलाई ध्यानपूर्वक हेरे तब मैले थाहा गरे र पृथ्वीका चारखुट्टे जनावर जङ्गली पशु घस्रने जन्तु र आकाशका चराहरू अब यहाँनिर हेर्छ पत्रुसले यो दर्शन कतिखेर देख्यो त यहाँ के भन्छ म जोप्पामा प्रार्थना गरिरहेको थिएँ अनि प्रार्थना गर्दा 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 उनी एउटा अचेत अवस्थामा पुग्यो त्यतिखेर हुन्छ हैन मैले एउटा के देख्यो हुन्छ दर्शन देख्यो है अनि त्यो दर्शन चाहिँ कस्तो एउटा ठुलो च्यादर जस्तो पात्र हो तल झरेको जसको चार कुना चाहिँ एकै ठाउँमा के भएको थियो समातिएको थियो अनि आकाशबाट तल ओरालियो भनेको अनि त्यो च्यादर भित्र चाहिँ के थियो भन्छ है उसले देखेको दर्शनमा चाहिँ पृथ्वीका चारवटा जनावर जङ्गली पशु घस्रने जन्तु आकाशका चराहरू देख्यो त्यहाँनिर शुद्ध पशु मान्छे अशुद्ध पशु मान्छे दुईटै थियो है त्यो च्यादरमा चाहिँ त्यो कुराले चाहिँ हामी देख्छौँ कि यहुदी र अन्य जातिहरूको भिन्नतालाई परमेश्वरले है एक गराइदिएको कुराको एउटा दर्शन त्यहाँनिर प्रभुले कसलाई देखाउनुभयो पत्रुसले देखाउनुभयो किनकि त्यतिखेर यहुदी र अन्य जातिहरूको बिचमा के थियो है शुद्ध पशु र अशुद्ध पशुले के देखाउँछ यहुदी र अन्य जातिहरूको बिचको विभेदलाई त्यहाँनिर हटाइदिनु भएको त्यो दर्शन पत्रुसले देख्यो तर त्यो दर्शन पत्रुसले कतिखेर देख्यो त प्रार्थना गरिरहेको बेलामा देख्यो आज तपाईँ मेरो जीवनमा प्रार्थनाको जीवन छैन बाइबल अध्ययनको जीवन छैन भने दर्शन तपाईँले हैन सिरानी नमिलेर देखेको सपनालाई दर्शन तपाईँले नहुँदैन तपाईँको भुल्न पर्न सक्छ है त्यसकारणले गर्दाखेरि आज हामीले तिम्रो जवानहरूले दर्शन देख्छ है आज तपाईँको एउटा दर्शन देख्ने आज जवान हामी है ती जवानहरू मात्रै बढेको बोध बिरुवाहरू है तर दर्शन देख्नको लागि हाम्रो जीवनमा प्रार्थना जीवन आज हामी जवानहरू कतिजना प्रार्थनाको सेवा कस्तो हुन्छ थाहै छैन है प्रार्थनाको सेवामा के गरिन्छ है कसरी सेवा गरिन्छ भन्ने कुरा आज अहिलेको जवानहरूले बिर्सिसके जस्तो लागेको छ है अहिलेको हाम्रो जवान छोराछोरीहरू है कलेज मिटिङको सेवा कतै विवाहको सेवाहरू छ भने हैन अर्पणको सेवा छ भने मात्र भेला हुन्छ है तर आज मङ्गलबार मण्डलिक प्रार्थनामा आज कति जवानहरूलाई मण्डलीको प्रार्थना सेवा कस्तो हुन्छ थाहै छैन है आज व्यक्तिगत प्रार्थना घर परिवारभित्र गरिने प्रार्थना आज तपाईँ मेरो जीवनमा यदि छैन भने तपाईँहरूले दर्शन देख्न सक्दैन दर्शन देख्ने जवान हामी बन्न सक्दैन है त्यसकारणले गर्दा तपाईँ मेरो जवानी जीवन बढेको भोट बिरुवा जस्तो हुनु भने है हामी दर्शन देख्ने जवान हुनुपर्छ दर्शन तिनीहरूले देख्छ जसले प्रार्थनाको जीवन दिन्छ जसले परमेश्वरको वचन है अब बाइबलले पाँचौँ कुरा चाहिँ है तपाईँ मेरो जवानी जीवन बढेको भोट बिरुवा जस्तो हुनु हामी जवानहरू कस्ता हुनुपर्छ है यहाँनिर एउटा जवान मान्छेको उदाहरण हामी लिन सक्छौँ उत्पत्तिको किताब अब हामी यो अन्तिम है पाँचौँ कुरा हामी मात्र हेर्छौँ उत्पत्तिको किताबमा हुन्छ यहाँनिर उत्पत्तिको किताब कृपया आउनुहोस् 22 अध्याय उत्पत्तिको किताब 22 अध्याय आउनुहोस् 22 अध्यायको पहिला तपाईँले पढिदिनुहोस् 3 पदलाई अब यहाँ यो अध्यायमा भएको घटना हामीलाई थाहा छ परमेश्वरले अब्रामलाई भन्दा अब्राम मेरो छोरालाई लगेर के गर्नु मोरिया देशमा जानु अनि त्यहाँ ती पहाडहरूमध्ये एउटामा जो म तिमीलाई बताउँछु त्यहाँ के गर्नु लगेर बलि चढाइदिनु भनेर परमेश्वरले अब्रामलाई भन्नु त्यसपछि अब्राम बिहानै उठ्यो अनि पढ्दै जान्छ आफ्नो गधामा काटी कसे आफ्नो जवानहरूमध्ये दुईजनालाई र आफ्नो छोरा इसाकलाई साथमा लिए होमबलिका निम्ति दाउरा चिरे उठे परमेश्वरले उनलाई बताउनु भएको ठाउँतिर हिँडे अब तल 5 पद पढ्न सक्छ आफ्नो जवानहरूलाई भने तिमीहरू यही गधासँग बस म र यो केटो खानी पर जान्छु उपासना गर्नेछु फर्केर आउनेछु अब 19 पदलाई पढिदिनु
साथ बेरसेबा गए अनि अब्राहम बेरसेबामा बसे। अब यहाँनिर हेर्नु अब्राहमले चाहिँ के गर्छ गधामा काटी गर्छ अनि आफ्नो जवानहरूमध्ये दुईजनालाई अनि आफ्नो छोरा इसाकलाई साथमा लिएर मोरिया देशमा गयो भने है। अनि त्यहाँ पुगेपछि तेस्रो दिनको जब यात्रा हिँडिसकेपछि टाढामा परमेश्वरले अब्राहमलाई त्यो बलि चढाउने ठाउँ देखाउनु भयो। त्यसपछि परमेश्वरले अब्राहमले जवानहरूलाई भने तिमीहरू यहीँ बस्छ, म यो केटा पर गएर के गर्छ बलिदान चढाएर। तर त्यो बलिदान चढाएर फर्केर आउँदा पनि ती जवानहरू कहाँ गयो अरे जहाँ उनीहरू बसिरहेको थिए त्यही ठाउँमा है। अनि यहाँले भने जब अब्राहम आफ्नो जवानहरू कहाँ फर्के त्यसपछि उनीहरू उठे अनि एकसाथ उनीहरू बेरसेबा गए। अब यो जवानहरू चाहिँ यी जवानहरूबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ के हो भने एउटा अधीनताको जीवन यहाँनिर एउटा आज्ञाकारिताको जीवन। जबसम्म आफ्नो मालिक अब्राहम फर्केर आएन तबसम्म उनीहरू त्यो ठाउँबाट के गरेन दायाँ बायाँ उनीहरू लागेन है। यो बुढो मान्छेले कति ढिलो गरेको है भनेर उनीहरू दायाँ बायाँ गर्दै पनि लाग्यो है। अब्राहम फर्केर आउँदाखेरि पनि ती जवानहरू जहाँ उसले छोडेर गएको थिए त्यहीँ बसिरहेका है। अनि यी जवानहरूबाट हामीले सिक्नुपर्ने कुरा के रहेछ भने हामी एउटा अधीनताको जीवन अनि एउटा आज्ञाकारिताको जीवन है। त्यसकारणले गर्दाखेरि आज तपाईँ मेरो जीवन अधीनता र आज्ञाकारिता भएन भने तपाईँ मेरो जवानी जीवन है व्यर्थको हुन्छ। अनि यो जवानी जीवन एउटा तुच्छ ठानिने लायकको तपाईँले गर्नु है। किनकि हामीलाई थाहा छ तिम्रो जवानीलाई कसै तुच्छ ठान्नु नपारेको, तर तपाईँ मेरो यो जवानी जीवन है तुच्छ नमानिनको लागि यो जवानी जीवन चाहिँ होइन बढेको बोटतिर जस्तो एउटा फलवन्त वृक्ष बन्नको लागि आज तपाईँ मेरो जीवनमा है हामीले पुरा गर्नुपर्ने कर्तव्य चाहिँ धेरै छैन। सबभन्दा पहिलो कुरा हामीले हेर्यौँ है हामीले मरेको कुरालाई गाड्नुपर्छ। जसले पापलाई सङ्केत गर्छ पापलाई हामीले गाड्नुपर्छ। हाम्रो जीवनमा त्यो कुरा के गर्नु हुँदैन देखा पर्नु हुँदैन, त्यो कुरा हाम्रो जीवनमा दोहोरिनु हुँदैन है। दोस्रो कुरा हामीले पाप छोड्नु हुँदैन। प्रभुको घर प्रभु मण्डलीको सङ्गतिलाई तपाईँहरूले कहिले पनि छोड्नु हुँदैन। मण्डलीको सङ्गतिमा हामी लागिरहनुपर्छ। जय मसीह सबैजनालाई हाम्रो युट्युब च्यानल कफरनहुम विथ एल्सादाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।